Hello guys, what is up? It's Alex. So welcome back to my channel. So if you're new here, please do subscribe my channel and also hit the notification bell if you don't want to miss any updates from my channel. So guys, today's topic is on period of menstruation. यो टपिक चाहिँ किन लिएर आएको भन्दाखेरि चाहिँ हामी डराउँछ शरम मान्छ यो कुरामा बोल्नुको लागि हैन बिकज समाजले नराम्रो भन्छ लाइक हाम्रो कम्युनिटी या हाम्रो समाजमा चाहिँ स्टिल इट्स लाइक अ ट्याबु टु टक अन दिस टाइप अफ टपिक हैन अहिले पनि नराम्रो मान्छ के सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ अलिकति नर्मलाइज हुनुपर्छ अलिकति क्याजुअली चाहिँ हामीले लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ हैन सो त्यही लागि चाहिँ मैले मेरो चारजना साथीहरूलाई लिएर केही क्वेसन गरेको छु So let's see what they think or what they have to say on this topic. पिरियड भन्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई प्युबर्टीको बारेमा भन्न चाहन्छु है सो व्हाट इज प्युबर्टी प्युबर्टी भनेको चाहिँ के हो भन्दा चाहिँ दैट एज एउटा एज हुन्छ सर्टेन एज है त्यो लाइक 8 to 18 मा केटीहरुले एउटा फेज आउँछ केटीहरुको सो त्यसलाई चाहिँ एउटा प्युबर्टी भन्छ र प्युबर्टी मैले किन भनेको भन्दा चाहिँ गर्ल्स ह्याभ देयर फर्स्ट पिरियड व्हेन दे रिच प्युबर्टी है सो व्हाट इज पिरियड सेकेन्ड इज थिङ लाइक पिरियड के हो भन्दा चाहिँ लाइक मेरोबाट चाहिँ के हो भन्दा चाहिँ पिरियड इज अ नेचुरल वे अफ टेलिङ द्याट यु आर ग्रोइङ अप इन्टु अ नर्मल पर्फेक्ट एन्ड अ हेल्दी वुमेन Every month, a human body prepares itself for pregnancy. When it doesn't happen, the womb tears its lining, and the blood and the tissue particles come out. That's it, nothing else. And how do I know about this? Well, I don't know. I just know. How do I know about this life? How do I know about this sun? You just know this. कसरी थाहा पाउँछ पिरियड हुन्छ भनेर हुँदैछ भनेर सो हुँदैछ भने अब 1-2 हप्ता अगाडि उसलाई कन्स्टिपेसी हेडेक डायरिया इरिटेटेड डिस्कम्फर्ट फिल हुन थाल्छ अब मेरो घरमा चाहिँ पहिला के हुन्थ्यो भनेपछि अब मलाई थाहा छैन पेट भने के हो कसो होइन म त्यसलाई सानसानै थियो हाम्रो घरमा चाहिँ अब पुरा अब हाम्रो घरमा जोइन्ट फ्यामिली थियो होला जोइन्ट फ्यामिलीमा चाहिँ अब कोही बेला भाउजूले मैले आज खाना बनाउनु हुँदैन मैले पानी छुनु हुँदैन मैले आज जस्तो गर्नु हुँदैन भन्थेँ मन्दिर कोठामा पस्नु हुँदैन जस्तो भन्थेँ पहिला अन्त मलाई थाहा छैन त्यो के भनेको भनेर अनि जब म अलिकति अलिकति मेच्योर हुँदै गयो जब मैले यसको बारेमा पढेँ तब थाहा पाएँ कि अब पिरियडको बेलामा जस्तो हुँदो रहेछ भनेर अनि त्यसले लाग्यो कि यो त नेचुरल चिज हो किन यस्तो रोकटोक होइन अन्त तर अहिलेको जुन चाहिँ अहिले हाम्रो अलिकति भयो मतलब सबैजना अलिकति नयाँ थट लिएर आएको छ त्यहाँदेखिको चाहिँ मतलब नयाँ जेनेरेसनको भएर होला अन्त अहिले चाहिँ नर्मल छ त्यस्तो केही छैन हाम्रो घरमा अब हुन्छ नि पिरियड हुँदा जस्तो सुन्ने थिएन छैन अहिले किनकि अहिले हामी जोइन्ट फ्यामिली छैन अहिले फ्यामिली अलग अलग छ त्यही लागि चाहिँ अब सबैजना नर्मल छ कि अहिले त्यही थ्रुबाट चाहिँ मैले चिनेँ थाहा पाएँ कि पिरियड भनेको त्यस्तो हुँदो रहेछ भनेर What can we do to help them? It's not more of a help, it's more of a common sense thing. The number one thing I would say is don't go up to their face and, spit all the myths that we have created in our minds that we believe that, this is impure, don't go to the kitchen and all that bullshit. You can do this, you can do that. A myth and a faith and a belief can be a pretty dangerous thing. Women are suffering immensely because of these myths and belief, not the real facts and the reality of it. So I would say that. And second of all, just leave them alone, man. If you have a family member that goes through it, ask them what do they need. Give them their space, give them their time that they need to recover. Don't annoy them. तपाईले सोशल मिडियामा देख्नु भएको होला लाइक अबाउट पिरियडहरुको बारेमा लाइक वी शुड एज अ म्यान हामीले यसो गर्नुपर्छ आफ्नो दिदी बहिनीलाई लाइक यस्तो हेल्प गर्नुपर्छ भनेर तपाईले कति देख्नु भएको होला हैन तर इन रियालिटी देयर इज अ भास्ट डिफरेन्स क्या अब कस्तो भास्ट डिफरेन्समा चाहिँ के हो भन्दा चाहिँ लाइक अब कसैको अब दिदीले पिरियड लाइक उसको पिरियड भइरहेछ उसले त आमालाई भन्नु सक्छ तिमीहरू यस्तो यस्तो भन्नु तर मलाई लाग्छ कि आफ्नो दाजुभाइलाई भन्नु चाहिँ अलिक सक्दैन होला भनेर किनभने उनीहरूलाई पनि एउटा अप्ठ्यारै हुन्छ र दाजुभाइहरूलाई पनि आफ्नो दिदी बहिनीहरूलाई त्यस्तो भएको बेलामा लाइक सोध्नु पनि अलिक अप्ठ्यारै हुन्छ है लाइक मैले यो पनि भन्नु खोजेको होइन कि गर्दैन भनेर गर्नेहरूले गर्छ
मेरोबाट पनि के छ भने चाहिँ यो रियालिटीमा आई थिङ्क वी सुड हेल्प देम क्या। अनि उसको ब्लेम गर्नु हुँदैन त्यस्तो पिरियड टाइमिङमा, उसलाई सोध्नुपर्छ के चाहियो। अब उसले चाहियो यो चाहियो भने हामी तुरुन्तै दिइहाल्नुपर्छ, स्पेस दिनुपर्छ, उसलाई कम्फर्ट फिल गर्नुपर्छ। अब के भन्नु म तपाईँलाई, मेरो तर्फ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कसरी हेल्प गर्न सक्छ भन्दाखेरि अब अगर हामीले जस्तो बाटोतिर हिँड्दाखेरि इभन मेरोमा मसँग एउटा इन्सिडेन्ट भएको छ यस्तो। जब हामी झुलुङमा थियो इक्जाम गर्नु गएको थियो, हामी क्लास 10को इक्जाम गर्नु जाँदाखेरि तब एउटा म र मेरो साथी थियो। अन्त हामीभन्दा अगाडि एउटा केटी देखेर जाने थियो। अन्त उसले चाहिँ वाइट पेन लगाएको थियो, वाइट पेनमा चाहिँ रेड डटदेखि मैले अब त्यसले त अब साथीलाई मैले भने कि पनि होइन, फर्स्ट जाने थियो यस्तो रेड डटदेखि मैले। अन्त मैले डाइ भने मेरो साथीलाई उसलाई त पिरियड भएको होला, हाम्रो नर्मल थियो अब हुन्छ नि, अब स्कुलमा त केटाकेटीसँग राम्रो बोल्छ होइन, नर्मल साथीहरूसँग। अन्त मैले भन्यो उसलाई पिरियड भएको होइन। अन्त उसले भन्यो हो त भनेर। अन्त जब उसले कुरा भन्यो, उसले भन्दाखेरि बिचराले टी सर्ट अनि वाइट पेन लगाएको छ, उसले त्यो कभर गर्ने केही पाएन। अब यस्तो हाम्रो जस्तो जग्गामा थियो जहाँ दोकान छेउछाउमा थिएन। अन्त जब मैले सर्टको बाहिरपट्टि त्यो टी सर्टको बाहिरबाट सर्ट लगाएको थियो, त्यो सर्ट उसलाई दिएर मैले गरेँ। अनि मैले त्यस्तो बेला चाहिँ मलाई के लाग्यो, यस्तो चाहिँ नर्मल चिज हो यो सब होइन, त्यसलाई सबैलाई हुन्छ। त्यसलाई चाहिँ म तपाईँलाई यही भन्न चाहन्छु, त्यस्तो सिचुएसन तपाईँहरू गएर अब त्यस्तो हेल्प गर्न सक्नुहुन्छ, या छेउछाउमा दोकानमा गएर तपाईँले सेनिटरी न्यापकिनहरू दिनु सक्नुहुन्छ। जहाँसम्म सक्छ त्यहाँसम्म तपाईँले हेल्प गर्न सक्नुहुन्छ। If you call period impure, then your whole nature of existence is impure. Our whole creation is impure. I'm impure, you're impure. We are not impure, man. It's just how this works, you know. Our whole body is just a bunch of food that we have gathered. That's what it is. It's not impure. How is it impure? It makes no logical sense to me. Even in Hindu culture, our culture, in our four Vedas, it is never once mentioned that it's impure. Years and years ago, you know, women were not allowed to do all the things that they used to do. For example, household things, you know, go to the kitchen, only because they were given rest. You know, in the past, you know, women used to work 24/7 to provide for the family, you know, cook food, clean and all that. So when that happens, they just give them rest. That's it. You know, if they wanted to work even during that time, they were able to. किन हामी चिचाउनु होइन, यो त नर्मल चिज हो। या यही कुरा अब पहिलाको जेनेरेसनको मान्छेहरू सोध्यो भने त भन्थ्यो होला, छा यस्तो कुरा गर्नु यस्तो गर्नु। इभन अहिले पनि कतिजना भन्छ, तर मेरो भ्यूमा चाहिँ यस्तो नभन्नु होला होइन, यो नर्मल चिज हो अहिलेको यसमा। किनकि यो अरू केटीहरू मात्रै हुँदैन, किनकि हाम्रो मम्मी बहिनी दिदी अब जो पनि हाम्रो भाउ जो पनि घरमा सबैजनालाई हुन्छ, किनकि एकजना हुने होइन, यो कुरा सबैलाई जति लेडिजहरू सबैलाई हुन्छ, त्यो नेचुरल चिज हो। सो त्यो नेचुरल चिज हुँदा हुँदा बिचराहरू कति पेन सहन्छ त्यस्तो पेटमा, अब जिउ डट हुनु कस्तो कस्तो बिमारी हुन्छ त्यस्तोमा। अन्त अब हामीले अझै नराम्रो चिज हामीले के भन्यो भने होइन, केही नभनेर केही नराम्रो शरम पनि नभनेर हामीले उसलाई सकेसम्म हेल्प गर्नु। अगर हेल्प गर्न सकेन भने उसलाई नराम्रो पनि नभन्नु होला। मेरो तर्फबाट चाहिँ म यति नै भन्छु कि सकेसम्म हेल्प गर्नुहोस् होला, किनकि उनीहरू पिरियड सधैँ पनि हामीलाई खानाहरू बनाइन्छ गरिदिन्छ, घरको मम्मीहरूलाई दिदीहरूलाई कति हुन्छ, तर उनीहरूले भन्दैन उस्तो भयो अब खाना त बनाउनु पर्छ, काम गर्नुपर्छ टाइपको हुन्छ होइन। सो सकेसम्म म तपाईँलाई के भन्छु, हेल्प गरिदिनुहोस् होला। अब यसमा एम्बेरेस किन हुनु र अब भगवान्ले त्यस्तो बनायो भने हामी को हो र उनीहरूलाई भन्ने। अब केही पिरियड हुनु पनि केही पाप पनि त होइन, र मलाई लाग्दैन कि यो कुरामा चाहिँ एम्बेरेस हुनु भनेर है। दिस इज नर्मली थिङ, यो नर्मल हो केटीहरूको लागि। यो अब केटी मान्छेको लाइफमा एक दिन हुन्छ। सो यसमा केही शरम मान्ने कुरा छैन। सो आई होप तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो होला। तपाईँहरूलाई हामीले बोलेको हो जस्तो उनीहरूले भने ठिक हो, यो जिनिसहरू नर्मलाइज हुनुपर्छ, हामीले अलिकति क्याजुअली लिनुपर्छ जस्तो लागेछ भने चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोलाई जतिसक्दो सेयर गरिदिनुहोस् होला, किनभने सेयर गऱ्यो भने सबैले देख्छ पनि बुझ्छ पनि। तपाईँले सेयर गर्नु भएन रहेछ भने चाहिँ यो भिडियो यहाँ हुन्छ, कसैले देख्दैन पनि कसैले बुझ्दैन पनि। सो इफ होइन हामीले अलिकति बेसी बोलेछ या हामीले केही बोल्नु जानेको छैन भने चाहिँ तपाईँहरूले आफ्नो थट्स आफ्नो फिलिङ्सहरू कमेन्टमा भनिदिनु सक्नुहुन्छ होइन। अन्त तपाईँहरूले यो च्यानल अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। म यसरी नै राम्रो कन्टेन्ट लिएर आउनेछु। टिल देन स्टे सेफ, टेक केयर, बाई बाई, सी इन माई नेक्स्ट भिडियो।